ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल चैत्र 27 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 27 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 अप्रेल 10 तारिक नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष, चौलाथवा नवमी तिथि राति 12:39 त्यसपछि दशमी तिथि रहनेछ। तिस्या नक्षत्र राति 4:38 त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। सुकर्म योग बिहान 10:15 त्यसपछि रीति योग रहनेछ। बालवकरण पूर्वाह्न 11:51 त्यसपछि कौलवकरण राति 12:39 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मीन राशिमा बृहस्पति, आनन्दादि योगमा आज श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुल पश्चिम, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूलाई आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 हुनेछ। सूर्यास्त साँझ 6:25 हुनेछ। आजको व्रत चाड पर्वहरूमा राम नवमी व्रतको दिन रहेको छ, राम यात्राको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:51 देखि साँझ 6:26 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:06 देखि दिउँसो 1:41 रहनेछ। गोलीकाल दिउँसो 3:16 देखि दिउँसो 4:51 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:20 देखि बिहान 8:56 रहनेछ। लाभबार बेला बिहान 8:56 देखि पूर्वाह्न 10:31 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:31 देखि दिउँसो 12:06 रहनेछ। शुभबार बेला साँझ 6:26 देखि बेलुका 7:51 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चतुर्थ भावमा चन्द्रमा रहेको दिन छ। आज आफन्त परिवारजनसँग भेटघाटको अवसर जुट्न सक्ने समय हो। धार्मिक व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय हो। आफूले गरेका काम कार्यको क्षेत्रमा मेहनत अनुसार परिणाम प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। कृषि चौपाय दोपायको क्षेत्रमा पनि सकारात्मक रहन सक्ने समय हो भने आज केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको कारणबाट आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै
आफ्नो व्यक्तित्वमा सकारात्मक प्रभाव पार्न सक्ने समय पनि रहेको छ र आफ्नो कुनै महत्त्वपूर्ण कार्यहरू पूरा गर्नका लागि अरूबाट धेरै सहयोगको अपेक्षा पनि नगर्नुहोला। आफ्नै आत्मविश्वासमा रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्यक्षेत्र मध्यम रहन सक्ने हुँदाखेरि आय आम्दानी पक्ष पनि तपाईँको मध्यम नै रहन सक्ने समय हो। आज घर गृहस्थ जीवनका कुराहरूमा पनि केही समय खर्चिएर बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यको क्षेत्रबाट तपाईँलाई केही लाभ हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरू पूरा गर्नका लागि केही बढी समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज आफूभन्दा ठुला व्यक्तिहरूसँग कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको नै तपाईँका लागि राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष केही सकारात्मक नै रहन सक्ने दिन रहेको छ, तर नयाँ क्षेत्रहरूमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। यो कुरामा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय हो। कुनै महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा मन थोरै दोधार रहन सक्ने, कुनै पुराना कुराहरूले मनलाई भावुक बनाउन सक्ने दिन पनि रहेको छ। परिवार बीच रहेर परिवारको समस्याहरू समाधान गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुन सक्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधारको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि दिन सकारात्मक नै रहेको छ। अध्ययनमा एकाग्रतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्य खानपानमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेको दिन छ। आज तपाईँको परिश्रम अनुसार आर्थिक पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। केही प्रभावशाली व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने दिन पनि हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज तपाईँको मेहनतले नै तपाईँलाई सफलता दिलाउन सक्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले केही उत्साहका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। केही कठिन कार्यहरूलाई पनि तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज तपाईँले कुनै पनि आफ्नो काम कार्य व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। केही आज जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले मिलाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आफैमा आत्मविश्वास बनेर रहन सक्ने समय पनि हो। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा जोस जागर रहन सक्ने समय हो। काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पार्न सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्नेछ भने थोरै समयमा पनि तपाईँको काम कार्यहरू सम्पादन गर्दै बढ्न सकिने समय हो। भाग्यले केही हदसम्म साथ पनि दिन सक्छ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यहरूलाई पनि मिलाएर बढ्न सक्ने समय हो। तपाईँभित्र रहेको थोरै अहङ्कारपनले गर्दाखेरि केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने, दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह सुझावमा बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक नै देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइलाई सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्नेछन् भने आध्यात्मिक आज आस्थाका साथ बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गरिब दीन दुखी प्रति केही सहायताको भावना बढ्न सक्ने समय रहेको छ। आज अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय पनि हो। पहिले गरेको लगानीबाट केही सफलताको सूचना मिल्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सामाजिक काम कार्यको क्षेत्रमा केही सम्मान स्थान प्राप्त गर्न सक्ने, नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय
रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले गर्दाखेरि आज अरूको मन जित्न सक्ने दिन पनि रहेको छ। तपाईँले गरेको काम कार्यको क्षेत्रमा प्रशंसकहरू बन्नेछन् भने आज सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम गर्नका लागि केही रुचि बढ्न सक्ने, जोस जाँगर कायम रहन सक्ने समय हो भने तपाईँको बोलीमा तार्किक प्रभावले गर्दाखेरि अरूलाई जित्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट पनि सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आज कृषि चौपाय दोपायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको यो क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको आर्थिक इन्कम अनुसार तपाईँले सबै कुरालाई म्यानेज गरेर बढ्न सक्ने, आर्थिक चिन्ताहरू पनि क्रमशः हट्दै जान सक्ने समय रहेको छ। आज आफ्नो व्यवसायको क्षेत्रमा व्यावसायिक विकासका लागि केही प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन हो। केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक केही बाधाहरू थियो भने त्यो बाधाहरू हटेर जान सक्ने दिन रहेको छ। आज धनको आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। कतै तपाईँको धन फसेको छ भने त्यो धन उठाउनका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो हो। आज आर्थिक खर्च भए पनि केही राम्रो लगानीका कुराहरूमा वा किनमेल जस्ता गतिविधिहरूमा सामान्य खर्च हुन सक्ने समय रहेको छ। साथीभाइहरूसँग रमाइलोमा समय बिताउन सकिन्छ। आज तपाईँको प्रेम जीवन सकारात्मक बन्नेछ। माया प्रेमका कुरामा सामिप्यतापन बढेर जान सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको कुनै पनि अपुरा महत्त्वपूर्ण कार्यहरूको थालनी हुन सक्ने समय रहेको छ। आज कृषिजन्य कुराहरूमा केही सङ्घर्ष नै रहे तापनि मेहनत अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचर तपाईँको राशिमा रहेको दिन हो। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन रहेको छ। आज तपाईँको व्यक्तित्वमा केही सुन्दर पहिरनले गर्दाखेरि अरूलाई प्रभाव पार्न सक्ने दिन पनि रहेको छ। जीवनशैलीमा सकारात्मक परिवर्तन आउन सक्ने दिन हो। आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। आज केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। कार्य वातावरणलाई आफ्नो प्रभावद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। अधुरा अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय पनि रहेको छ। व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कारोबारहरू मिलाएर बढ्नका लागि दिन सकारात्मक हो। व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै राम्रो वस्तुमा लगानी गर्नुहुन्छ भने आर्थिक अभिवृद्धिमा पछि गएर सहयोग पुग्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि हो। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा पनि केही शुभ सूचना प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति जीवन पनि सकारात्मक बन्नेछ। आज तपाईँको परिवारबीच साथ केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने, व्यावहारिक कुराहरूमा सबै मिलेर समाधान गर्दै बढ्न सकिने समय हो भने प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, कुनै रमाइलो घुमफिर हुन सक्ने दिन पनि रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा दिन केही बिताउन सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग भएको विवादित कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। पढाइको क्षेत्रमा हुनेहरूका लागि पनि दिन आज राम्रो नै रहेको छ। मनोरञ्जनात्मक कार्यहरूमा पनि तपाईँ सहभागी हुन सक्ने समय हो। आज स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिनचर्या केही रमाइलो हुन सक्ने र आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही शुभचिन्तकको प्रेरणा र आशीर्वादले तपाईँको दिनचर्यामा सकारात्मक परिवर्तन ल्याउनका लागि सहयोग पुग्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँले राम्रो बोले तापनि अरूले नराम्रो सुनिदिन सक्छन्। अरूको नजरमा तपाईँ केही पछि पर्न सक्ने दिन रहेको छ। त्यो कुरामा चाहिँ तपाईँले बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। धेरै ठुला महत्त्वकांक्षी योजनामा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई पुरा गर्नतिर तपाईँ लागि पर्दा तपाईँका लागि राम्रो बन्न सक्ने समय हो। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन्, अनुभव गर्न सक्ने समय छ र पनि ती क्षेत्रहरूमा पर्याप्त समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। जोस जागरमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज शरीरमा आलसी शिथिलतापनको अनुभव गर्न सक्ने दिन हो भने सानातिना समस्याहरूमा कतै अल्झिन पनि सकिन्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। आफ्नो सानो गल्तीले गर्दा पछि गएर नराम्रो परिणाम भइदिन सक्छ। यी कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज मान सम्मानमा कतै आँच आउन सक्छ कि कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा केही दौडधुप बढ्न सक्ने समय रहेको छ। यात्रा हुन सक्छन्, यात्रामा केही कठिनाई अनुभव गर्न सक्ने दिन पनि बन्न सक्छ। आज आफन्त परिवारबीच केही दूरी बन्न सक्ने भावनात्मक रूपमा र पनि निकटपन बढाउने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो छैन। पढाइमा अलि बढी लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईँले विचार पुर्याएर बढ्नुहोला। कतै स्वास्थ्यमा आकस्मिक असरले आकस्मिक खर्च गराउन सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा सजग रहेर राम्रो बनाउने कोसिस गर्नु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक चिन्तनका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। तपाईँले आँटेका केही कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। अपुरा योजनाहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले 11औँ भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने, व्यावसायिक र कार्यक्षेत्रमा रहेका समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा संवाद कौशलता पनि बढ्न सक्ने समय हो। यही कुराले केही ठुला व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज थोरै समयमा पनि तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सक्रियतापनका साथ अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट पनि उचित प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज कतै नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। लगानीका लागि पनि दिन सकारात्मक नै रहेको छ। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय रहेको छ र धार्मिक कुराहरूमा तपाईँले केही मन खुसीले सहयोग गर्न सक्ने समय पनि रहेको छ। आज मनमा प्रसन्नता छाउन सक्ने समय हो। आज तपाईँको फाइदा कतै अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू थोरै सजग रहेर बढ्ने कोसिस पनि गर्दा राम्रो हुनेछ। आज पारिवारिक जीवनमा ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने, पारिवारिक जीवनमा एकअर्कामा निकटपन बढ्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा पनि आत्मीयतापनको महसुस गर्न सक्ने, भलाकुसारी गर्न सक्ने दिन रहेको छ। आज तपाईँको सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधारपनको महसुस गर्दै बढ्न सकिने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा पनि जागरुकपनका साथ बढ्न सक्ने समय रहेको छ। आज केही तपाईँबाट रचनात्मक कार्यहरू पनि हुन सक्छन्। तपाईँको स्वास्थ्य पक्षमा कुनै पनि असर थियो भने क्रमशः सुधार हुँदै जान सक्ने समय पनि रहेको छ।
जोस सागर बढ्दै जान सक्ने समय हो। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। कार्य सिद्धिको योग पनि रहेको हुँदाखेरि तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो योजनाअनुसार लक्ष्यतिर तपाईँ उन्मुख भएर बढ्न सक्ने समय रहेको छ भने केही नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिकपनको अवसर जुट्न सक्ने, केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँले गरेको कामको प्रशंसा हुन सक्ने, प्रशंसनीय कामहरू बन्न सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्रमा केही लोकप्रियता पनि बढ्न सक्ने समय पनि हो। आज केही नकारात्मक परिस्थितिको सामना गर्नु परे तापनि आज आफैमा आत्मविश्वास सद आचरणले गर्दाखेरि सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ र समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले धेरै सोच विचार नगर्नुहोस्। तपाईँले राम्रो अवसरको सही पहिचान गरेर निर्णय गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज व्यवसायको क्षेत्रमा पनि केही अवसर मिल्न सक्ने, अवसर प्रति जागरुक बनेर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। आर्थिक केही लाभ हुन सक्छ। कर्म क्षेत्रमा भाग्यले केही साथ दिन सक्ने, कर्मक्षेत्र सकारात्मक बन्न सक्ने समय हो। यही कुराले मनमा केही शान्त र सुखानुभूतिको अनुभव गर्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी गर्नका लागि आज मन लाग्न सक्ने समय हो भने आज तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्नेछ। परिवारबीच एकअर्कामा सकारात्मक भावना बढ्न सक्ने समय रहेको छ। परिवारबीच घुलमिल भएर बढ्न सक्ने समय हो। आज पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय छ। प्रेम जीवन सम्बन्धको पक्षमा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। गरिब दिन दुखी प्रति केही सहायताको भावना बढ्न सक्ने समय हो भने आज परिवारका सदस्यहरूको साथ सहयोगले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दै आउनुभएको नबनेको कामहरू पनि आज बन्न सक्ने समय रहेको छ। चन्द्र गोचरले भाग्य भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन पनि हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज जिम्मेवारी केही बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले मिलाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने, समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधान हुन सक्ने समय रहेको छ। तपाईँको व्यक्तिगत कार्ययोजना अनुसार चाहिँ जीवनशैली थोरै व्यस्त रहन सक्छ कि भन्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने दिन रहेको छ। तपाईँबाट केही उपलब्धिमूलक नयाँ कार्ययोजनाहरू बन्न सक्छन्। केही विशिष्ट व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मन प्रसन्न रहन सक्ने समय हो। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। पहिले गरेको परिश्रमको क्षेत्रबाट केही मूल्य प्राप्ति गर्न सक्ने समय रहेको छ भने आज तपाईँको मेहनतले सबैको भलो हुने काम पनि बन्न सक्छ। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। तपाईँको भाग्यले नै जीवनशैलीलाई सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय रहेको छ। आफैमा धैर्यतापन, लगनशीलतापन बढ्न सक्ने समय हो। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने, केही आशा बढ्न सक्ने समय रहेको छ। आज अतिथिको आवागमन पनि हुन सक्ने दिन रहेको छ। तपाईँको प्रेम जोडीले तपाईँलाई
खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा सकारात्मक सुधार गर्दै बढ्न सक्ने, आफ्नो योजना अनुसार बढ्न सक्ने समय हो। केही लाभदायक यात्राहरू पनि हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव राम भगवान। ओम रामाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मध्यम रहनेछ। आज केही आकस्मिक लाभ मिल्न सक्ने र केही आकस्मिक खर्च हुन सक्ने दिन रहेको छ। आज आफैमा थोरै आत्मबलमा भने कमी महसुस गर्न सक्ने समय हो। यही कुराले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा योजनाअनुसार अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। कतै सामान्य काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन रहेको छ। यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने समय छ। आज मनमा आर्थिक वा कार्यक्षेत्रमा रहेको कुनै पनि तनावले गर्दाखेरि मानसिक तनाव बढ्ने र बुद्धि भ्रमित हुन सक्ने समय रहेको छ। काम कार्यमा पूर्ण ध्यान दिएर अगाडि बढ्नका लागि गाह्रो बन्दिन सक्ने समय हो। कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने दिन पनि रहेको छ। र पनि आज तपाईँ मेहनतका साथ बढ्नुहुन्छ भने उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि शारीरिक केही कष्ट बढिदिन सक्ने समय छ। किनभने चन्द्र गोचर 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था रहेको छ भने आज पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि पनि आफू सहयोगी भएर बढ्नुपर्ने दिन रहेको छ। आज कोही नजिकका त्यस्तो व्यक्तिहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने, यो कुराले थोरै आत्मविकासका लागि सहयोग पुग्न सक्ने दिन पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने काम गर्दै जाँदाखेरि सामान्य केही गल्तीहरू भइदिन सक्छन्। यो कुरामा तपाईँ सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। यही कुराले तनाव दिन सक्ने समय रहेको छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो बनाउन सकिन्छ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा थोरै सजग रहेर बढ्नुहोस्। बाटोघाटो काट्दा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि आफू जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। प्रेमिल वर्गहरूका लागि आज सानोतिनो कुरामा पनि भावनात्मक रूपमा ठेस लाग्न सक्ने समय रहेको छ। अध्ययनमा पर्याप्त मन नजान सक्छ। स्वास्थ्यमा केही गडबडी देखिन सक्ने समय हो। यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण पनि बन्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने, चर्चा चल्न सक्ने दिन पनि हो। जीवनशैलीमा केही निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँको दिन केही रमाइलो पनि बन्न सक्ने समय रहेको छ। तपाईँबाट केही राम्रा काम बन्नाले मान प्रतिष्ठा बढ्न सक्ने दिन हो भने आज आफ्नो अपुरा काम कार्यहरूलाई पुरा गर्नका लागि साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, उत्साह बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि कार्य गर्ने शैलीले अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय पनि हो। आज भौतिक वस्तुका कुरामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने, भोगविलासका कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ। आज परिस्थितिलाई अनुकूल बनाउनका लागि आफैमा सकारात्मक परिवर्तन र सकारात्मक सोचका साथ बढ्ने कोसिस भने तपाईँले गर्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कतै हेलचेक्राइ भइदिन सक्छ कि लापरवाही भइदिन सक्छ कि यी कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। त्यस्तो नराम्रो दिन चाहिँ होइन। तपाईँले आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने, केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने समय हो भने आज काम र व्यापारको सिलसिलामा केही लाभदायक यात्राहरू पनि हुन सक्छन्। आफन्तको प्रगतिमा मन रमाउन सक्ने, आफन्तजन
प्रियजनहरूसँग निकटपन बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा आज समस्याहरूलाई सुधार गर्नका लागि सहयोगीपनका साथ बढ्न सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको दिन रहेको छ। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि हो। घुमफिर मनोरञ्जन हुन सक्ने दिन रहेको छ। आज रमाइलो हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा आफ्नो योजना अनुसार बढ्न सक्ने, पढाइमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। स्वास्थ्य खानपानले तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि तपाईँको आय इन्कमका साथ तपाईँको केही खर्च बढिदिन सक्ने समय रहेको छ। खर्चका कुरामा, आर्थिक कारोबारका कुरामा तपाईँले थोरै सजगताका साथ अगाडि बढ्नुपर्ने समय भने रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू भने रहन सक्ने समय पनि रहेको छ। आज तपाईँको खरिद बिक्रीसँग केही महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आज अरूको भरोसा विश्वास पनि नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने तपाईँको योजनाअनुसार काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन त हो, तर सामान्य चुनौतीहरूलाई तपाईँले झेल्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। सबै काम कार्यहरू पुरा हुँदै पनि मनमा थोरै खिन्नतापनको महसुस, केही नपुगे जस्तो महसुस गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा शत्रु पक्षलाई भने तपाईँले पराजित गरेर बढ्न सक्ने समय रहेको छ। दिगो अवसरको केही पहिचान गरेर बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आफैमा जोस जागर हिम्मत साहस कायम रहन सक्ने समय रहेको छ भने आज तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। आज केही सामान्य समस्याहरूको समाधान गर्न पछि नहट्नुहोला। यस आनन्द प्राप्तिको पनि दिन बन्न सक्ने समय रहेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा, कार्य गोपनीयतामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै बन्नेछ। आज आय इन्कम पक्ष मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आजको दिन दिनचर्या केही राम्रोसँग नै अगाडि बढाउन सक्ने समय हो। परिवार बीच निकटपन बन्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि सकारात्मक नै देखिन्छ। आज तपाईँबाट केही महत्त्वपूर्ण यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। यात्रा सकारात्मक नै बन्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आँटेका गरेका काम कार्यहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा धैर्यता साथ लगनशीलता पनि बढ्न सक्ने समय पनि रहेको छ। शरीर फुर्तीपनको महसुस गर्न सक्ने समय हो। निकट भविष्यलाई राम्रो बनाउने योजनामा केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। कार्यक्षेत्रमा भाग्यले पनि केही साथ दिन सक्ने समय हो। आज केही महत्त्वपूर्ण कार्य जिम्मेवारीका बारेमा केही राम्रो मार्गदर्शनहरू प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने समय पनि हो। कार्य गर्ने शैलीले अरूलाई प्रभाव पार्न सक्ने दिन रहेको हुँदाखेरि तपाईँको कार्यक्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। तपाईँप्रतिको विश्वास भरोसा बढ्न सक्ने समय हो। कुनै काम विशेषको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा उत्सुकताका साथ अगाडि तपाईँ बढ्न सक्ने समय रहेको छ। आज धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा आत्मसन्तुष्टि मिल्न सक्ने समय पनि रहेको छ। तपाईँको कार्यक्षेत्रमा कुनै पनि समस्याहरू थिए भने त्यो जन्जिरबाट तपाईँ बाहिर फुत्कन सक्ने समय पनि हो।
सकारात्मक सोचका साथ बढ्नुहोला। आज व्यवसायको क्षेत्रमा व्यावसायिक पक्षलाई अझ राम्रो बनाउने योजनामा लागि पर्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने समय हो। ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको परिवारजनहरूसँग निकटपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना वृद्धि हुन सक्ने समय रहेको छ। आफ्नो सन्तान र परिवारसँग केही निकटपनले मन रमाउन सक्ने दिन पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्नका लागि दिन राम्रो रहेको छ। यो कुराले सम्बन्धमा अझ सकारात्मक परिवर्तन ल्याउनका लागि सहयोग पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा रुचि बढ्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि हो भने आज मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँले विशेष दिनलाई राम्रो बनाउनका लागि राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।